भृकुटी सीता जन्मेको पवित्र भूमि यही छ हाम्रो चाहना, गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। मेरो पनि तपाईँको उत्तरोत्तर प्रगतिको, तपाईँको जीवनको सुखको, तपाईँको जीवनको मधुर सङ्गीतको सधैँभरि धेरै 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 शुभकामना व्यक्त गर्न चाहन्छु। ओएस नेपालको प्रत्यक्ष लाइभ प्रसारणमा हुनुहुन्छ। अर्को एउटा शुभ बिहान यहाँको लागि आइसकेको छ। प्रजिता आइसकेको छु नेपालको सुन्दर नगरी झापाको धमकबाट यहाँहरूलाई स्वागत गर्नका लागि। आफ्नो सम्पूर्ण अस्तित्वमा हामी आफ्नो देशलाई देखौँ। मेरो देश नै मेरो तन हो, मेरो मन हो, मेरो धन हो, सङ्कल्प गरौँ। आफ्नो हृदय, मन, मस्तिष्क, त्यस्तै गरेर एक चाहिँ एक एक अस्थि मांसपेशी जति माफ गर्नुहोला, जति पनि हुन्छ हाम्रो तन मन धन शक्तिले चाहिँ हामीले आफ्नो देशको रक्षा गर्नुपर्ने हुन्छ। हामी एक एक थोपा मैले देशको माटोबाट पाएको छु। मेरो चाहिँ जबसम्म म रहन्छु मेरो देश रहन्छ, मेरो रगत रहन्छ। जबसम्म एक थोपा मेरो शरीरमा रगत रहन्छ तबसम्म चाहिँ म यो देशका लागि काम गर्नेछु भन्ने प्रण गर्नुहोस्, सत्कर्मका लागि दान दिनुहोस् हामी भन्ने गर्छौँ। र चाहिँ एउटा कुरा के हुन्छ भने देशको हानि दुष्टहरूको दुष्टताबाट कम, सज्जनहरूको चाहिँ व्यक्तित्वहरूको उदासीनताबाट बढी हुन्छ। मैले बारम्बार भन्दै आएको छु यहाँहरूलाई, त्यसैले मौनतालाई तोड्नुहोस्, जीवनमा अघि बढ्नुहोस्। देशको सम्मान र स्वाभिमानका लागि प्राणको आहुति दिने परे पनि तपाईँ हामीले पछि पर्नुहुन्छ जस्तो मलाई लाग्दैन। यहाँहरू सम्पूर्णलाई धेरै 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 स्वागत छ। आजको राशिफलको सङ्केत र सम्भावना लिएर हामी उपस्थित हुने गर्छौँ हरेक बिहान यहाँको लागि। र चाहिँ अलिकति प्राविधिक गडबडी भयो, त्रुटि भयो कार्यक्रमको सुरुवातमा, म क्षमा चाहन्छु यहाँहरू समक्ष। ओएस नेपालको प्रत्येक बिहानीको लाइभ प्रसारण आजको राशिफलमा छौँ हामी। आजको दिन घडी र पलामा यहाँहरूको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ हामी तपाईँहरूकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँको आजको राशिफल प्रस्तुत गर्दै आएका छौँ। आज रहेको छ विक्रम सम्वत 2073 मङ्सिर महिनाको 9 गते बिहिबार, ऋषि सम्वत 2016 नोभेम्बर महिनाको 24 तारिक, आज नेपाल सम्वत 1937 सोमनाम सत्सवर दक्षिणायन हेमन्त ऋतु श्री साके मार्ग शीर्ष कृष्ण पक्ष आज रहेको छ दशमी तिथि। आजको दिन आजको घडी र पलामा यहाँहरूको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ अब भने हामी तपाईँहरूकै ग्रह गोचरलाई हेरेर तयार पारिएको तपाईँकै आजको राशिफल प्रस्तुत गर्दैछौँ। हामी राशिफल आफ्नै ठाउँमा छ, भाग्यमा भन्दा कर्ममा बढी विश्वास गर्ने नेपालीहरू। जीवनमा म एक्लै के गर्न सक्छु होला भन्ने कुरा कहिले पनि नसोच्नुहोस्। म यहाँलाई बारम्बार भन्ने गर्छु, म जे पनि गर्न सक्छु, मूर्खताको डायरीमा मात्र हुन्छ असम्भव भन्ने कुरा कहिले पनि नसोच्नुहोस्। कि संसारमा कुनै काम असम्भव छैन, सबै कुरा सम्भव छ, यही कुरालाई मनन गर्नुहोस्। यहाँले सत्य सदाचार एवं मर्यादाको बन्धनमा स्वयंलाई सधैँ बाँधेर राख्नुहोस्। बन्धन सुख शान्ति समृद्धि एवं मुक्तिका लागि हो भन्ने कुरा यहाँले चाहिँ बुझ्नुपर्ने हुन्छ। र हामी समाजको भ्रष्ट व्यवस्थादेखि बेटी द्वै हार मानेर बस्ने व्यक्ति हुनु हुँदैन, समाजको भ्रष्टलाई अन्त्य गर्न सक्नुपर्छ जस्तो लाग्छ। आउनुहोस् आजको दिन घडी र पलामा यहाँहरूको राशिले के कस्तो सङ्केत र सम्भावना बोकेर ल्याएको छ त हामी राख्दैछौँ। पहिलो राशि मेष राशि। आजको दिन मेष राशिको समय तपाईँको राम्रो रहेको छ। मेष राशि, आज वाद विवाद तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरू पराजित हुनेछन् भने मुद्दा मामिलामा तथा न्यायालयबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आज तपाईँकै व्यापार व्यवसाय फस्टाएर जानेछ, नयाँ नयाँ काम आउने तथा पुरानो काम फत्ते हुनेछ। कुरा काट्नेहरू प्रशंसा गर्दै हिँड्नेछन्, पुरानो रोग निको भएर जानेछ। पढाइ लेखाइमा थोरै मेहनतबाट सकारात्मक नतिजा निकाल्न सकिनेछ। मामा तथा मामलीसँगको भेटघाटले दिन रमाइलो रहेको छ, प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ, आजको दिन उत्तम रहेको छ। पहिलो राशि मेष राशि हुने श्रोता यहाँको लागि। दोस्रो राशि रहेको छ
वृषराशि आज चेतनामूलक तथा सामाजिक काममा सहभागी हुने अवसर आए पनि तपाईँको प्रस्तुति फितलो हुन सक्छ, अलि बढी तयारी गर्नुहोला आजको दिन। त्यस्तै गरेर आज तपाईँको आफन्त तथा घरभित्रकै मानिसबाट असहयोग हुनेछ। स्वास्थ्य सम्बन्धी समस्या बल्झनेछ भने व्यापार व्यवसायमा समय दिन नसक्दा आमदानी घट्न सक्छ। विद्या तथा प्रतिस्पर्धामा सफलता पाउन अलि बढी नै सङ्घर्ष गर्नुपर्नेछ। आकस्मिक धन तथा सम्पत्ति हानि हुन सक्छ। सजग भई काम गर्नुपर्ने समय रहेको छ। आजको दिन राम्रो रहेको छैन। दोस्रो राशि वृष राशि हुने मित्र हजुरको दिन। तेस्रो राशि रहेको छ मिथुन राशि। आजको दिन आधुनिक कृषि सहकारी तथा पशुपालन व्यवसाय फस्टाएर जानेछ भने अरू व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ। सवारी साधन तथा घर जग्गाको कारोबारबाट केही मात्रामा लाभ दिन सकिनेछ। पढाइ लेखाइमा खासै मन नजाँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। आमा तथा आमा सरहका मानिससँग मनमुटाव बढ्नेछ। आज सामान्य स्वास्थ्य सम्बन्धी समस्याले पिरोनेछ भने राजनीतिक तथा समाजसेवामा जनताको खासै समर्थन यहाँलाई प्राप्त हुने छैन। मिथुन राशि हुने मित्र हजुरको दिन त्यति धेरै राम्रो रहेको छैन। आजको दिन सधैँ राम्रो हुन्थ्यो मिथुन राशिको, आज त्यति राम्रो रहेको छैन। त्यस्तै गरेर अर्को रहेको छ कर्कट राशि। कर्कट राशि यदि हजुरको रहेको छ भने आजको दिन सार्वजनिक महत्त्वको विषय उठान गर्दा दाजुभाइ तथा छिमेकीसँग परामर्श लिएर अगाडि बढ्दा कामहरू समयमा नै फते हुन सक्छ। आज वाद विवाद तथा प्रतिस्पर्धामा तपाईँकै जित हुनेछ भने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। आत्मीय मित्र तथा आफन्तको साथमा छोटो तथा रमाइलो यात्राको तय हुनेछ। प्रेम प्रसङ्गमा रमाउने समय रहेको छ भने एक आपसमा भेटघाट गरी मिठा मिठा कुरा गरी सबै बिताउन सकिनेछ। जीवनशैलीमा सुधार हुनका साथै समय तपाईँकै पक्षमा रहेको छ। आजको दिन कर्कट राशि तपाईँको पनि समय ठिकै ठिकै रहेको छ। अर्को रहेको छ सिंह राशि। आजको दिन सिंह राशि हुने मित्र तपाईँको दिन निर्णय क्षमताको अभावले कामहरू बिग्रन सक्छ। आज तपाईँको पनि दिन चाहिँ मध्यम देखा परेको छ। आजको दिन चाहिँ कामहरू बिग्रन सक्छ। अलि बढी अध्ययनमा जोड दिनुहोला। व्यापार व्यवसायमा नाफा कमाउन अलि समय दिनुपर्नेछ। बोल्दा ख्याल गर्नुहोला, तपाईँको आजको निर्णय आत्मघाती पनि हुनसक्छ। त्यस्तै चाहिँ आज तपाईँको खानपानमा ध्यान नदिँदा स्वास्थ्यमा समस्या आउनेछ। माया प्रेममा धोका हुनेछ भने पति पत्नी बीच विश्वासको वातावरण गुम्ने खतरा रहेको छ। पढाइ लेखाइमा खासै ध्यान नजाँदा विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिनेछ। आजको दिन सिंह राशि हुने मित्र हजुरको लागि। त्यस्तै गरेर रहेको छ कन्या राशि, छैटौँ राशि। कन्या राशि हुने मित्र हजुरको आज जोस जागर बढ्नेछ भने कलात्मक तथा सृजनात्मक कार्यमा मन जानेछ। आजको दिन समाजमा मान सम्मान तथा इज्जत प्रतिष्ठा बढेर जानेछ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको गतिलो समर्थन यहाँलाई प्राप्त हुनेछ। पारिवारिक माहौलमा दिन बित्ने हुँदा मन प्रसन्न रहनुका साथै परिवारका सदस्यहरू खुसी रहनेछन्। व्यापार व्यवसायमा प्रशस्त आमदानी हुनेछ। माया प्रेमको गाँठो झनै कसिलो भएर जानेछ। आज अध्ययनमा ध्यान जानेछ भने तपाईँको व्यक्तित्वप्रति सबैको रुचि पनि बढ्नेछ। कन्या राशि हुने मित्र हजुरको दिन उत्तम रहेको छ आजको दिन। अर्को रहेको छ तुला राशि। वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ भने विदेशमा बसेर काम गर्नेहरूको लागि आजको दिन फलदायी नै रहनेछ। लामो दूरीको यात्राको आज चाहिँ सम्भावना रहेको छ र स्वास्थ्य सम्बन्धी सामान्य समस्याले सताउनेछ। शरीरमा आलस्य तथा अल्छी पनि बढेर जानेछ। समग्रमा दिन मध्यम रहेको छ। राम्रो पनि छैन, नराम्रो पनि छैन हजुरको लागि। आफन्त तथा घर परिवारका मानिससँग अलिकति विवाद बढ्नेछ। सजग रहनुहोला। अध्ययन तथा अध्यापनमा खासै रुचि हुने छैन आजको दिन हजुरको राशि यस्तै रहेको छ। अबको क्रममा अर्को राशि वृश्चिक राशि। आज व्यापार व्यवसाय कृषि तथा पशुपालन तरल पदार्थ तथा खनिज पदार्थसँग उद्योगमा लगानी गर्दा भने जस्तै आमदानी हुनेछ। त्यस्तै गरेर आज आत्मीय मित्रहरूसँग भेटघाट हुने तथा लामो समयसँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। सानोतियो प्रयत्नले ठुले काम सम्पादन हुनेछ। आर्थिक सवालमा उठ्ने प्रश्नहरूको हल हुनेछ भने आमदानीका नयाँ नयाँ बाटाहरू फेला पर्नेछन्। आजको दिन समय राम्रै रहेको छ यहाँको लागि। अबको क्रममा रहेको छ धनुराशि। धनुराशि हुने मित्र हजुरको लागि राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। कृषि तथा पशुपालन व्यवसायबाट राम्रै आमदानी हुनेछ। पारिवारिक जीवन सुधार भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ भने विद्यामा तपाईँको अब्बल साबित हुनुहुनेछ। शत्रु परास्त हुनेछन् भने पारिवारिक जमघटकामा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ आजको दिन हजुरको लागि।
अर्को रहेको छ मकर राशि। मकर राशि हुने मित्र हजुरको आज धर्मको नाममा गलत व्यक्तिहरूले तपाईँलाई प्रयोग गर्न सक्छन्। त्यस्तै गरेर आज यात्राको प्रशस्त सम्भावना रहेको छ। आजको दिन प्रशासनिक क्षेत्रमा काम गर्दा संयमता अपनाउनु होला। तपाईँको खुट्टा तानेहरू सक्रिय हुनेछन्। परम्परा धर्म संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य हुनेछ। आज व्यापार व्यवसायबाट हजुरलाई प्रशस्त आमदानी हुनेछ। विद्यामा सफलता पाइनेछ भने स्वास्थ्यमा सुधार भएर जानेछ। आजको दिन हजुरको लागि समय राम्रै रहेको छ। धेरैले कन्या अर्को के भन्दै लेख्दै हुनुहुन्छ। सबैको राशिफल मैले भनिसकेको छु है। यसलाई रेकर्डेड हुन्छ यो कार्यक्रम, यहाँले एकैछिनमा फेरि रिपिट गरेर हेर्न सक्नुहुन्छ। म यहाँहरूको म्यासेज हेरेर हाँस्नुहुँदैछ भनेर धेरैले म्यासेज पनि गर्दै हुनुहुन्छ। अर्को रहेको छ कुम्भ राशि। कुम्भ राशि आज आर्थिक व्यवस्थापनका मुद्दाहरू हल गर्न निकै समय खर्च हुनुपर्नेछ। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ भने घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। समय राम्रो देखा परेन कुम्भ राशि, चित्त नदुखाउनु होला। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिन्छ। कुम्भ राशि सोचेर अगाडि बढ्नु होला। अबको क्रममा अन्तिम राशि मीन राशि। यदि हजुरको राशि मीन रहेको छ भने आजको दिन नयाँ चाहिँ व्यापार व्यवसायबाट प्रशस्त आमदानी हुनेछ। विवाह बन्धनमा बाँधिने गतिलो सम्भावना रहेको छ। आजको दिन माया प्रेम तथा पति पत्नी बीचको सम्बन्धमा सुधार भएर जानेछ। वातावरण मजबुत भएर जानेछ। पारिवारिक माहौलमा दिन बित्न तथा स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर जुनेछ। विद्या तथा प्रतिस्पर्धामा अरूलाई पछि पारेर आफू अगाडि बढ्ने समय रहेको छ। पर्यटकीय तथा रमाइलो यात्राको तय हुनेछ भने भौतिक सम्पत्ति तथा सवारी साधन प्राप्तिको योग रहेको छ। आजको दिन मीन राशि हुने मित्र हजुरको लागि राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि कार्यलाई निरन्तरता दिउँ, यही नै धर्म हो कर्म हो मलाई लाग्छ। ओएस नेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले लगनफिल ललितपुरबाट तयार पार्नुभएको छ। हजुरकै ग्रह गोचरलाई हेरेर आजको राशिफल सत्कर्मका लागि दान दिनुहोस्, पुण्य कमाउनुहोस्, सेवा कार्यका लागि दान चाहिँ हामी एउटा दिनुपर्ने हुन्छ। हाम्रो जीवनको एकमात्र ध्येय हामीले आफ्नो लागि आफ्नो कर्मको लागि सोच्नु आवश्यक छ जस्तो लाग्छ मलाई। हामी जीवनमा सुखी खुसी हुनका लागि कार्य गर्न नछोडौँ। एक चित्त दत्त चित्त लगनशील भएर कार्य व्यवसायमा लागौँ। आज कतिजनाको जन्मदिन परेको छ होला है, मलाई हेर्दै हुनुहुन्छ। यहाँहरूको धेरैको जन्मदिन परेको हुनसक्छ। यहाँको शुभ जन्मोत्सवको यहाँलाई धेरै धेरै शुभकामना छ है। तपाईँले आफ्नो साथीहरूलाई जन्मदिनको म्यासेजहरू पनि छोड्न सक्नुहुन्छ है। तपाईँको आफन्त आफन्तजनहरूको म्यासेज छ भने हामीलाई छोड्न सक्नुहुन्छ। र आजको दिन जति पनि जन्मदिन मनाउँदै हुनुहुन्छ यहाँहरू सम्पूर्णलाई हाम्रो ओएस नेपालको सम्पूर्ण परिवारको तर्फबाट धेरै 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 शुभकामना। ह्याप्पी बर्थडे टु यु म भन्न चाहन्छु। भोलि बिहान म आउँदिनँ है, भोलि बिहानको राशिफल लिएर म आउँदिनँ यहाँहरूलाई म अहिले नै भन्न चाहन्छु। भोलि चाहिँ 9-10 बजेको समयमा म एकजना गेस्टलाई लिएर यहाँहरू समक्ष अन्तर्वार्ता उहाँको प्रस्तुत गर्न आउनेछु। त्यसैले म बिहानको कार्यक्रम एब्सेन्ट हुनेछु, यहाँहरूलाई जानकारी म गराउन चाहन्छु। मलाई पर्खेर बस्नुहुन्छ भने बिहान भोलि पर्खेर नबस्नु होला। भोलि हामीसँग एकजना त्यस्तो गेस्ट आउँदै हुनुहुन्छ है, पुरानो गीत सङ्गीतका चाहिँ धनी हुनुहुन्छ, लोक गायक, यहाँका है वरिष्ठ लोक गायक हुनुहुन्छ, बुढो भइसक्नु भएको छ अहिले। उहाँ सायद 81-82 वर्षको हुनुहुन्छ। यहाँलाई म उहाँको अलिकति गीत सुनाउन चाहन्छु। रिटिङ रिटिङ नबजाऊ बिनायो, बिनायोले मन मेरो छिनायो सन्नानी। यी गीतका चाहिँ गायक हुनुहुन्छ, त्यस्तै गरेर उल्लो खुल्लो पल्लो खुल्लो आफै गेस्ट गर्नुहोला को हुनुहुन्छ। उहाँ आउनुहुनेछ भोलि तपाईँहरू समक्ष रमाइलो गफगाफ गर्नको लागि। उहाँको सुमधुर आवाजमा मिठा मिठा गीत सङ्गीत, उहाँ साँच्चै मिठा कविताहरू गजलहरू पनि लेख्नुहुन्छ। आफ्नो श्रीमतीसँगको वियोगपछि उहाँ झनै धेरै साहित्यकार बन्नुभएको छ। उहाँसँगको रमाइलो अन्तर्वार्ता लिएर भोलिको शुभ बिहान यहाँसँग मेरो भेटघाट हुनेछ। आफ्नो राम्रो ख्याल गर्नुहोस्। विकासको मापन यो होइन कि एउटा समृद्ध व्यक्तिले धेरै सम्पत्ति कमाउन सकेको छ, आर्जन गरेको छ, बरु देश र संसारको अन्तिम व्यक्तिसम्म शिक्षा, चिकित्सा, सामाजिक न्याय र सम्मान कति पुग्न सकेको छ, त्यो हो विकास देशको, मलाई यस्तै लाग्छ। हवस् त, आफ्नो राम्रो ख्याल गर्नुहोस्। ओएस नेपाल 24 घन्टा अनलाइन न्युजको लागि osnepal.com यहाँले सी लाइक गर्नुहोला, हेर्नुहोला। र आजको ओएस नेपालको हरेक बिहानीको प्रस्तुति आजको राशिफलबाट तपाईँको प्रजिता पनि बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोला। हवस् त, नमस्कार, शुभ दिन।